लुम्बिनी प्रदेश मुकाम बुचौल में रहकर सरकारी कार्यालय का सामान रातारात दांग देउखुरी सारिएको छ। अब बुचौल में मुख्यमंत्री कार्यालय बंद रहने भने दांगमें खुलने जनाइएको छ। बुचौल में रहकर मुख्यमंत्री तथा मंत्री परिषद कार्यालय का फर्नीचर लगायत सामान राजधानी दांग पुराइएको हो। लुम्बिनी प्रदेश सरकार का प्रवक्ता तिलकराम शर्मा ने तीनवटा ट्रक में सामान लोड करी राति नै दांग लगिएको बताउनुभयो। अबदेखि मुख्यमंत्री कार्यालय दाङमै खुल्ने प्रवक्ता शर्माले बताउनुभयो। तीनवटा ट्रकमा लोड गरेर कार्यालयका सम्पूर्ण फर्निचर, कागजपत्र र सचिवालयको सामान सहितको कार्यालयका सम्पूर्ण सामग्री बोकेर मुख्यमन्त्री सहितको सम्पूर्ण टोली स्थायी राजधानी देउखुरी गएको हो। सोमबार राति 10:30 बजे मुख्यमन्त्री र सचिवालयबाट ल्याइएको सामान दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 स्थित राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री कार्यालयमा मंगलबार बिहान झारिएको छ। यसअघि नेपाली कंग्रेस रूपन्देहीले मुख्यमन्त्री कार्यालयमै पुगेर स्थायी पूर्वाधार नबनेको अवस्थामा तत्काल मन्त्रालयहरू नसार्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका थिए। नेकपा एमाले रूपन्देही र एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित 4 सांसदहरू लीला गिरी, भूमिश्वर ढकाल, भोजप्रसाद श्रेष्ठ र तुलसी प्रसाद चौधरीले प्रेस विज्ञप्ति जारी गर्दै नयाँ बन्ने सरकारको कार्यक्षेत्रमा हस्तक्षेप हुने गरी निर्वाचनको अन्तिम नतिजा नआउँदै मन्त्रालयहरू सार्ने काम तुरन्त रोक्न माग गर्नुभएको थियो। यसअघि नै गृहमन्त्री बालकृष्ण खाँडले जबरजस्ती मन्त्रालय सार्ने काम भए बाटो बाटै खोसेर ल्याउने चेतावनी समेत दिनुभएको थियो।